नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुति हेरेर बस्नुभएका आदरणीय समस्त दर्शक महानुभावहरूमा क्यामेरा पर्सन सुजनको साथमा पुष्पको हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला विश्व मानव जगतमा भइरहेको यो वर्तमान परिवेशमा आधारित रहेर हामीले विभिन्न स्थानीय तह अनि त्यससँग सम्बन्धित जनप्रतिनिधिहरूसँग त्यहाँको यथार्थ विषयवस्तुको विषयमा हामीले कुराकानी गर्ने गरेका छौँ। आज हामी मादी गाउँपालिकामा उपस्थित भएका छौँ। मादी गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष मित्रबहादुर गुरुङसँग आज हामी यो वडामा पछिल्लो समय कोरोनाले पारेको असर र यहाँको यो लकडाउनले यहाँको जनजीवनमा पारेको असरका विषयमा कुराकानी गर्नको लागि हामी आजको कार्यक्रममा उपस्थित भएका छौँ। यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गरेँ मैले। धन्यवाद सर। यो पछिल्लो परिस्थिति एउटा विकसित भइरहेको छ, यो अवस्थामा यहाँको वडामा यहाँको प्रभाव के कस्तो परिरहेको छ? मादी गाउँपालिकाले तय गरेका यो कोरोनासँग सम्बन्धित जो सुरक्षाको लागि जति पनि कार्यविधिहरू छन्, तयार गरेका कुराहरू छन्, त्यो कुरामा मादी 11 ले विभिन्न कोणबाट एकदम कडाइको साथ लागू गरिरहेको अवस्था चाहिँ छ। यो मानेमा मादी 11 को हकमा हामीले चैतको 8 गते नै बसेर 11 गतेबाट लकडाउन भएको हुने कुरा हामीलाई जानकारीमा थियो र 8 गते नै हामी बसेर हामीले यहाँको तयारीको बारे पूर्व तयारीको बारेमा एउटा संयन्त्र हामीसँग थियो। यो कोरोना सम्बन्धी वडा स्तरीय एउटा संयन्त्र गठन गरेका छौँ। यो संयन्त्रको बैठक बसेर हामीले वडाभित्र प्रवेश गर्ने नाकाहरू सबै पूर्व तयारीको साथ व्यवस्थित हिसाबले सिल गर्नुपर्छ भन्ने हिसाबले तयारी गरेका थियौँ। भनेपछि अहिले जुन यहाँको वडामा बाहिरबाट भित्र पस्ने अनि भित्रबाट बाहिर जाने अवस्था त्यति छैन। त्यस पश्चात हामीले चाहिँ 11 गतेबाट जुन लकडाउनको स्थिति बन्यो मुलुकमा, यसलाई मध्यनजर गरेर खास गरी हाम्रो वडाभित्र प्रवेश गर्ने हामीले 7 वटा नाका चाहिँ तय गरेका थियौँ। 7 वटा नाकामा हामीले प्रत्येक नाकामा 4 जनाको हिसाबले हामीले भोलिन्टियर्स फोर्स गठन गरेर राखेको अवस्था चाहिँ छ। त्यसले चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ, नियमित ढङ्गले काम गरिरहेको अवस्था चाहिँ छ उनीहरूले। त्यसमध्येको मुख्य नाका भनेको चाहिँ हाम्रो यो भगवती पुल चाहिँ मुख्य नाका भएको हुनाले त्यहाँ बस्ने साथीहरूमा केही अप्ठ्याराहरू पनि परेको अवस्था हामीले महसुस गऱ्यौँ। किन भन्दा धेरै मान्छे आवत जावत गर्ने नाका भएको हुनाले त्यो समस्या हुन गयो। धेरै मुख्य नाका र धेरै आवत जावत भएको हुनाले पनि त्यहाँनिर समस्या पर्यो र त्यसलाई हामीले फेरि समन्वय गरिकन एउटा सही खालको निकास दिने कोसिस पनि गऱ्यौँ। पछिल्लो पटक चाहिँ त्यहाँनिर अलिकति कडाइको साथ जानुपर्ने क्रममा आउनुपर्ने मान्छेहरू जानुपर्ने मान्छेहरूलाई कठिनाइ भएको महसुस गरेर हामीले अस्ति मात्रै भन्नाले आज कति गते 12-13 गते हामी 11 गते मात्रै त्यहाँनिर चाहिँ एउटा भोलिन्टियर साथीहरूसँग बसेर एउटा सामान्य बैठक गऱ्यौँ र त्यो बैठकबाट हामीले त्यो नाकालाई अलिकति सहज ढङ्गले चाहिँ आवत जावतमा सहज गराउने हिसाबले चाहिँ हामीले एउटा सहमति गरेका छौँ। अनि यहाँ यो स्वास्थ्य जाँचको अवस्था तपाईँको वडामा समग्र यो गाउँपालिकामा यो स्वास्थ्य चेक जाँच अनि स्वास्थ्य पोस्टहरूको अवस्था कस्तो छ वडा अध्यक्षज्यू? मेरो वडामा भन्नुपर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित त हामीले पहिलो कुरा त के गऱ्यौँ भन्दाखेरि यो कोरोना भाइरस सम्बन्धी मेरो वडामा 9 वटा टोल छ। 9 वटा टोलमा चाहिँ हामीले प्रत्येक टोलमा अभियान गऱ्यौँ। स्वास्थ्य कर्मीसँग र जनप्रतिनिधिको तर्फबाट म आफै प्रत्येक टोलमा गएर स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम हामीले अभियान गऱ्यौँ र 9 वटै टोलमा चाहिँ त्यो अभियान सम्पन्न गऱ्यौँ। त्यस पश्चात वडाभित्र भएका जति पनि यो दीर्घ रोगीहरू छन् उनीहरूको लागि औषधिको व्यवस्थापन गर्नको लागि इन्डिभिजुअली मान्छेहरू पठाउन नसक्ने अवस्था, जसले गर्दाखेरि वडाले नै सबै मरिजहरूको सबै दीर्घ रोगीहरूको औषधि कलेक्सन गरेर हामी वडाबाट बाइक पठाएर औषधि ल्याएर तपाईँहरू जनप्रतिनिधिको सहयोगमा जुन दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूको प्रत्येक घरमा औषधि पुर्याउनको लागि काम गरिरहनु भएको छ। एकदम हामी सबै रोगीहरूको औषधि कलेक्सन गर्छौँ र उहाँहरूले खाइरहनु भएको औषधि अनि त्यो औषधिको मूल्य उनीहरूबाट नै हामीले लिन्छौँ र वडाको तर्फबाट एक दिन चाहिँ हामी गएर ल्याइदिन्छौँ। त्यो प्रक्रिया चाहिँ अहिले हामी दोस्रो चरणमा छौँ। हामीले दोस्रो पटकसम्म त्यसरी औषधि ल्याएर दिइसकेको अवस्था चाहिँ छ। यो नाकाहरू प्रवेश गर्ने ठाउँमा स्वास्थ्य जाँचको अवस्था के छ? पछिल्लो चरणमा चाहिँ हामीले यो PPE को व्यवस्थापन सामान्य तरिकाले गरेका छौँ। जस्तै मास्क भयो, ग्लोभ्स भयो,
त्यसपछि अब सेनिटाइजर भयो, त्यो उहाँहरूलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ। गाउँपालिकाबाट उपलब्ध गराए मुताबिक हामीले उहाँलाई उपलब्ध गराएका छौँ। मुख्य नाकामा। अन्य सहायक नाकामा भने हामी अब सामान्य मास्क प्रयोग गरेर आउने जाने मान्छेलाई चाहिँ सोधपुछ गर्ने काम चाहिँ गरिरहेका छौँ। लगभग महानगरपालिकासँग नजिक भएको यहाँको वडा हो। यहाँको वडाबाट यो महानगरपालिका अनि अन्यन्त्र बसाइँ सर्ने अवस्था कस्तो छ अहिलेको अवस्थामा यहाँ? यसो भनिरहँदाखेरि यो माथि 11 वडाभित्र चाहिँ योभन्दा 5 वर्ष 7 वर्ष पहिला चाहिँ यो माइग्रेसनको सङ्ख्या अलिक बढी नै थियो। अहिले जब पछिल्लो चरणमा स्थानीय तह भइसके पश्चात र बाटोघाटो पुल पुलेस अनि स्वास्थ्य शिक्षाको व्यवस्थापन भइसके पश्चात अहिले ठ्याक्कै भन्नुपर्दाखेरि माइग्रेसन छैन भन्दा पनि हुन्छ। जति पहिला गइसक्नुभयो, बाँकी रहेको अवस्था ठिकै छ। बाँकी रहेको जो पहिला गइसक्नुभयो, बाँकी रहेको चाहिँ जानु भएको छैन, बरु फिर्ताको क्रममा छ। हामीले चाहिँ 4 घर परिवार चाहिँ फिर्ता बसाइ आएको चाहिँ अवस्था छ। र हाम्रो वडाले चाहिँ एउटा नीति के बनाएको छ भन्दाखेरि यदि माथि गाउँपालिकाको वडा नम्बर 11 भित्र बसाइसरी आएको कोही पनि नागरिकहरू हुन्छन् भने उहाँलाई प्रोत्साहन स्वरूप वडाले केही सहयोग गर्ने चाहिँ एउटा नीति लिएका छौँ। त्यो अनुरूप चाहिँ हामीले 4 जना चाहिँ हाम्रो वडामा बसाइसरी आएको अवस्था चाहिँ छ। यो तपाईँको वडामा अनि समग्र यो गाउँपालिकालाई नि मध्यनजर राखेर कुरा गर्नुपर्दा यो वैदेशिक रोजगारीमा जानेहरूको अवस्था के छ? अरू जस्तै मुलुकमा अब सबै वैदेशिक रोजगारमै भर परेको अवस्था चाहिँ छ युवाहरूको हकमा। तर मेरो वडामा भन्नुपर्दाखेरि 176 जना चाहिँ वैदेशिक रोजगारमा अहिले अन द ग्राउन्डमा छ। 176 जना वैदेशिक रोजगारमै हुनुहुन्छ। कतिपय चाहिँ आउने जाने क्रम छ। अहिले चाहिँ कोरोनाको कारणले गर्दाखेरि आएर फिर्ता नगएकोहरू चाहिँ मेरो डिटेलमा चाहिँ 9 जना चाहिँ छ। भोलि अब यस्तै विषम परिस्थिति हुँदै गयो, विश्वमा पनि यसले विकराल रूप अझै लिँदै गयो र तपाईँका वडामा भएका व्यक्तिहरूलाई पनि वडामै फर्काउनु पर्ने, स्वदेश फर्काउनु पर्ने अवस्था भयो भने ती युवाहरूलाई वडामा परिचालन गर्नको लागि, उनीहरूलाई यहाँ पुनर्स्थापना गर्नको लागि वडाले कस्तो खालको खाका कार्ययोजना बनाएको छ? तपाईँले एकदमै गम्भीर प्रश्न सोध्नुभयो, जो कि हामी समसामयिक विषयलाई लिएर हाम्रा युवाहरूलाई प्रोत्साहित गर्ने खालको कुराहरू यो। त मेरो योजना के छ भन्दाखेरि यदि यो कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले विश्व महामारीको रूपमा जुन फैलिएको रोगले हाम्रा सम्पूर्ण युवाहरू जो कि विदेशमा कार्यरत छन् उहाँहरूलाई चाहिँ एउटा सबक सिकाएको अवस्था चाहिँ छ। अब उहाँहरूको मनस्थिति के हुनुपर्छ भन्दाखेरि म आफै मेरो होम ग्राउन्डमा गएर मेरो बाँझो रहेको जमिनलाई चाहिँ मैले उपयोग गर्नुपर्छ, जसले गर्दाखेरि म आफै आफ्नै ठाउँमा आत्मनिर्भर भएर बस्नुपर्छ भन्ने खालको सबक सिकाएको छ। त्यसले गर्दाखेरि वडाले के चाहिँ योजना बनाउँदैछ भन्दाखेरि हामी सबै युवाहरूलाई परिचालन गरी युवाको चाहिँ पूर्ण शक्ति परिचालन गरेर यहाँ भएको बाँझो जग्गा आफ्नो पूर्वजहरूले कमाएको जुन खेतीहरू छन् त्यसलाई चाहिँ पूर्ण सदुपयोग गर्नको लागि मुख्य गरी कृषि क्रान्तिको रूपमा चाहिँ हामी अगाडि जाँदैछौँ। जसले गर्दाखेरि युवाहरूलाई या कृषकहरूलाई कुनै न कुनै रूपमा उनीहरूलाई चाहिँ प्रोत्साहित गराएर विशेष गरी किसानमा पशुपालन व्यवसायमा भर पराउनका लागि उनीहरूले चाहिँ हामी एउटा नीति तयार बनाएर युवाहरूलाई चाहिँ आफ्नो स्थानमा रहनको लागि चाहिँ हामी प्रोत्साहित गर्नेछौँ। यहाँको यो गाउँपालिकाले मुख्यतया यो आत्मनिर्भर हुन परेको खण्डमा र यहाँ आत्मनिर्भर बनाउन यहाँहरूले चाहेको र युवाहरू फर्केर आत्मनिर्भर बन्न चाहेको खण्डमा मुख्यतः यहाँको उत्पादन अनि यहाँ आत्मनिर्भर बन्न सक्ने अवस्थाहरू के रहन्छ? यहाँ हामीसँग सम्भावना धेरै छन्। कृषिकै हकमा भन्नुपर्दाखेरि हामी विभिन्न प्रकारको तरकारी बाली, लहरे बाली आदि इत्यादि गर्न सक्छौँ। पूर्व पहिलादेखि गरिरहेको जुन धान खेतीहरू छन् ती सबै गर्न सक्छौँ। र खास गरी चाहिँ हामी कम परिश्रम र धेरै उत्पादन गर्ने भनेर चाहिँ जुन कृषकको चाहिँ नमुना कृषक योजनाहरू छन् त्यसै अनुरूप पनि गाउँपालिकाले अहिले कृषिमा स्वरोजगार कार्यक्रम अन्तर्गत कृषि कार्यक्रम अन्तर्गत धेरै चाहिँ अब गाउँपालिकाले बजेटिङ यो शीर्षकमा छुट्याइराखेको अवस्था चाहिँ छ। जसले गर्दाखेरि हाम्रो युवाहरू विदेशी नै खालको युवाहरू चाहिँ अहिले गाउँपालिकाले तय गरेको योजनाभित्र समेटेर उनीहरू चाहिँ विदेशिनुभन्दा म यही ठाउँमा बसेर केही गर्छु भन्ने खालको चाहिँ युवाहरूमा धेरै चाहिँ बढी भएको, धेरै युवाहरू चाहिँ अग्रसर भएको चाहिँ हामीले महसुस गरेका छौँ। जो कि गाउँपालिकाको दीर्घ योजना भएको हुनाले त्यो योजनाले चाहिँ धेरै युवाहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम चाहिँ हामीले समेटेको अवस्था चाहिँ छ। यहाँ चाहिँ जुन यो पोखरा महानगरपालिकाको नजिक भएको हिसाबले गर्दाखेरि यहाँका उत्पादनहरू यो महानगरमा लाँदाखेरि अत्यन्तै सहज छ। तर यो बाटोमा अलिकति असुविधा भएको हुनाले वडाले सक्दैन, गाउँपालिकाले पनि कतिपय नसक्ने अवस्था हुन्छ। यहाँभन्दा माथिल्लो निकायले यो जुन महानगरपालिकालाई जोड्नको लागि यो सडक पूर्वाधारलाई अझै बढी व्यवस्था गर्नको लागि यहाँले केही पहल गर्नु भएको छ? सडककै सम्बन्धमा भन्नुपर्दा योभन्दा 10 वर्ष पहिला त अब हामी कर्णाली नै थियौँ।
भन्नुपर्छ। यो मादी नदी जहाँ पुल थिएन, जसले गर्दाखेरि मादी नदीभन्दा यतापट्टिको बेल्ट हामीहरू चाहिँ एकदमै दुर्गम क्षेत्रमा चाहिँ हामी थियौँ। जब पुलले जोड्यो, सडकले जोड्यो, अहिले अलिकता अस्तव्यस्तको सडक या पूर्ण रूपमा चाहिँ स्तर उन्नति नभए तापनि दैनिक गाडी आवत जावत गर्ने खालको सडक भएको हुनाले यहाँको किसानहरूलाई अलिकता आत्मबल मिलेको छ। फेरि पनि हामी कार्यक्रम के गर्दैछौँ भन्दाखेरि किसानले उत्पादन गरेको जति पनि वस्तुहरू छन् त्यसलाई सहकारीको माध्यमबाट सङ्कलन गर्ने र त्यो सङ्कलन गरेको वस्तुलाई हामी बजारमा चाहिँ व्यवस्थापन गर्ने हिसाबले चाहिँ हामी योजनामा लागिराखेको अवस्था चाहिँ छ माथि 11 को हकमा भन्नुपर्दाखेरि। तर यसो भनिरहँदाखेरि कहीँ न कहीँ अहिलेसम्मको किसानहरूलाई निरुत्साहित पार्ने खालको जुन अहिलेसम्मको जुन गतिविधि छ, बिचौलियो प्रवेश भएर त्यहाँनिर किसानहरूले चाहिँ आफूले उत्पादन गरेको वस्तुको सही मूल्य नपाएको अवस्था छ। यसलाई चाहिँ मध्यनजर गरेर वडाले या हामी माथि गाउँपालिकाले एउटा योजना बनाएर यसलाई बिचौलियालाई पन्छाएर हामी सिधा उपभोक्ता र किसान बीच यसको चाहिँ अब सिधा सम्पर्कमा गराइदिन सकियो भने तब मात्र किसानहरूले चाहिँ आफूले दुःख गरेर उत्पादन गरेको वस्तुको सही मूल्य पाउने थियो। त्यो योजनामा चाहिँ हामी छौँ। भोलि अघि हामीले भनिहाल्यौँ, भोलि जस्तो यो विषम परिस्थितिले सबै युवा फर्काउने, सहर गएका युवाहरूलाई पनि गाउँमा के गर्नुपर्छ भन्ने एउटा चाहिँ पाठ सिकाउने हो भने भोलि यहाँहरू यहाँको उत्पादन, यहाँको पशुपालन, यहाँको कृषिमा आत्मनिर्भर बन्न सक्ने अवस्था छ? पूर्ण रूपमा म ढुक्क छु। यो विषयमा पूर्ण रूपमा हामीले गर्न सक्छौँ, किनभने हामीसँग योजना छ। हामीसँग मेन पावर नभएको कारणले गर्दाखेरि हामीले योजनालाई पूर्णता दिन सकिएको छैन। तर कोरोना भाइरसले एउटा चाहिँ सबक सिकाएको छ। मलाई लाग्छ मुलुकभर यो विश्वमा फैलेको कोरोना भाइरसको कारणले मुलुकभरको युवा शक्तिहरू जो विश्वमा चाहिँ पलायन भएका छन्, 40औं लाख 50औं लाख युवाहरू विदेशमा पलायन भएका छन्, यो अहिलेको कोरोना भाइरसको कारणले गर्दा उहाँलाई सबक सिकाएको छ। आफ्नो स्वदेशमा बसेर के गर्नुपर्छ भन्ने खालको चाहिँ ज्ञान उनीहरूलाई दिएको छ, जसले गर्दाखेरि मलाई लाग्छ अब युवाहरू विदेशबाट स्वदेश फर्किसके पश्चात आफ्नो भएको जिमी जग्गा नभएमा पाखोबारी कोरेर भने पनि उनीहरूले कृषि पेसा, पशुपालन आदि इत्यादिको व्यवसाय गरेर या माछा पालन, हामीसँग सम्भावितहरू धेरै छन्, सम्भावना धेरै छन्। यहाँनिर चाहिँ जे गर्छु भन्छ त्यसलाई चाहिँ उनले गर्न सकिन्छ। त्यसलाई चाहिँ सरकारले पनि अहिले एउटा नीति तय गरेको हुनाले उहाँले चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ आएर आफ्नो आत्मनिर्भरको साथमा चाहिँ उहाँले कुनै पनि व्यवसाय गर्नलाई चाहिँ पूर्ण छुट छ र गर्न सकिनेछ, जसले सरकारले पनि त्यो विषयमा धेरै सहुलियत दिएको हुनाले युवाहरूलाई जहाँसम्म लाग्छ हामीले आफ्नै ठाउँमा बसेर केही गर्नलाई चाहिँ सक्नुपर्छ भन्ने खालको आत्मबल चाहिँ हामीले उहाँलाई दिन्छौँ र त्यो हिसाबले चाहिँ युवाहरू अगाडि बढ्न सक्यौँ भने तब मात्रै हामी हाम्रो मुलुकलाई समृद्धि बनाउनलाई पूर्ण रूपमा चाहिँ हामी सक्नेछौँ भन्ने मलाई आशा छ। यहाँ एउटा यो वडाको जनप्रतिनिधि भएको नाताले अब यहाँको वडालाई, यो समग्र गाउँपालिकालाई विकास गर्नको लागि अझै पनि हामीले यो कुराहरू गर्न पर्नेछ भन्ने त्यस्ता मुख्य कुराहरू के छन्? मलाई लागेको कुरा के हो भने राज्यले अहिले किसानहरूको हकमा चाहिँ कुनै पनि किसिमले प्रोत्साहित गर्नुपर्छ या किसानलाई चाहिँ उठान गर्नुपर्छ या बाँझो जग्गा राख्नु हुँदैन भन्ने खालको जुन पोलिसी ल्याएको छ, त्यसलाई अब हामीले भन्नुपर्दाखेरि बाँझो जग्गा नराख्नको लागि सरकारले त्यो ठाउँमा के बाली उत्पादन हुन्छ त्यो उत्पादन हुने बालीको चाहिँ एउटा मूल्याङ्कन गरेर त्यहाँनिर चाहिँ हुने बालीलाई चाहिँ प्रोत्साहन गर्नको लागि राज्यले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। साथसाथमा सिँचाइको व्यवस्थापन गर्नुपर्ने हुन्छ। विशेष गरी यहाँनिर चाहिँ किसानलाई मर्का परेको कुरा के हो भने हामीले बाली लगाउँछौँ तर मौसमको कारणले गर्दाखेरि यो असिना पानी हावाहुरीले गर्दाखेरि आकाशे खेतीको भरले गर्दाखेरि पनि किसानहरू निरुत्साहित भएको चाहिँ अवस्था चाहिँ बुझिएको छ। त्यसलाई प्रोत्साहन गर्नका लागि जस्तै आकाशे खेतीको भर, आकाशे पानीको भरमा खेती गर्ने, असिना पानीले बाली लैजाने, त्यसो हुँदाखेरि किसानहरूलाई निरुत्साहित हुन्छ। अनि असिना हावाहुरीले बाली लैसके पश्चात उहाँलाई चाहिँ बाली बिमाको पनि तयारी गर्न सकियो भने तब मात्रै किसानहरू चाहिँ प्रोत्साहित भएर आफ्नो किसानमा अझै अग्रसर हुने थियो भन्ने हामीलाई। पछि आत्मनिर्भर कृषि प्रणाली, त्यसमा सिँचाइ हुने भयो, आकाशे पानीको भर नपर्ने, अनि जुन यहाँको उत्पादनलाई सहज तरिकाले बजारीकरण गर्ने, यी लगायतका कुराहरू गरियो भने यो वडा अझै समृद्ध बन्न सक्छ भन्ने यहाँको हो। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ वडाध्यक्षज्यू। जो हामीलाई हेरेर बस्नुभएका आदरणीय समस्त दर्शक महानुभावहरूलाई यो विषम परिस्थितिको विषयमा यहाँ अन्त्यमा के भन्न चाहनुहुन्छ? यो विषम परिस्थिति अहिले राष्ट्रले यो भोग्नुपर्ने जुन समस्या छ, यो राष्ट्रले भोगिराखेको जुन समस्यालाई वडा नम्बर 11 मा अहिले यो फेवा टेलिभिजनमा चाहिँ मैले बोलिरहँदाखेरि मलाई लाग्छ यो विषम परिस्थितिसँग जुझ्नको लागि सम्पूर्ण नागरिकहरूलाई, वडावासीहरूलाई हामी आफ्नै घरमा बसेर यो युद्धसँग चाहिँ लड्नुपर्छ, भिड्नुपर्छ, आफ्नो घरमा बसेर नै यो युद्धलाई जित्नुपर्छ भन्ने हिसाबले हामी सम्पूर्णलाई
निगरानीको साथ उहाँलाई जनचेतनमूलकको कामहरू गरिरहेको अवस्था चाहिँ छ। यसो भनिरहँदाखेरि कहीँ कतै विशेष काम परेर ओहोर दोहोर हुनुपर्ने स्थिति हुन्छ भने त्यसलाई वडाको तर्फबाट चाहिँ एउटा सिफारिसको माध्यमबाट हामीले चाहिँ उनीहरूलाई सहज आउने जानको लागि सहज गरिराखेका छौँ र सबैलाई निर्देशित के बनाएकै के गरेका छौँ भने यदि कोही कसै बाहिरबाट आउनुभएको यदि छ भने पनि उहाँलाई चाहिँ पूर्ण रूपमा घरमा आफ्नै होम क्वारेन्टाइनमा बस्नको लागि पनि हामीले निवेदन गरेका छौँ। एवं रीतिले वडा नम्बर 11 चलिरहेको अवस्था चाहिँ छ। हुन्छ वडा ज्यू, यो समय र संवादप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद फेवा टेलिभिजनलाई साथै सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, विश्व जुन गति र जुन रफ्तारमा दौडिरहेको छ, सायद अब भविष्यमा त्यो रफ्तारमा दौड्ने नै हो अथवा त्यसको ट्र्याक, त्यसको बाटो नै परिवर्तन गर्नुपर्छ भन्ने विषयमा अहिले बहस हुन थालेको छ। यो मानव जगतमा भएको यो समस्याको अन्त्य कहिले र कसरी हुन्छ भन्ने विषयमा ठ्याक्कै अहिले कसैले पनि केही भन्न सक्ने अवस्था छैन। यही विषम परिस्थितिमा रहेर हामीले विभिन्न स्थानीय तहका जनप्रतिनिधि अनि त्यहाँको वास्तविक अवस्थाको विषयमा कुराकानी गर्ने गरेका छौँ। आज हामीले विशेष गरी मादी गाउँपालिका वडा नम्बर 11 का वडाध्यक्ष मित्रबहादुर गुरुङसँग यो अहिलेको वर्तमान समसामयिक अवस्थाको विषयमा रहेर कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै दर्शक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सुजनको साथमा पुष्प दाहाल बिदा हुने अनुमति चाहे। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।